हेलो के भन्छ ओइ उठ उठ किन के भो तेरो बोयफ्रेन्ड त आउँदैछ ल हो र कसरी थाहा पाएछ हे चुप लाएर उठ कहाँ आएको अबदेखि तेरो बाटो यता मेरो यता त त कुहिएर मर ओइ आजलाई बाँचिस् तर एक दिन पक्कै भेट्छु बाँचेर हिँड हिँडकेडा हो यो सालले त कहिले नसुध्रिने भयो जहिले कसै न कसैलाई बिगारेकै हुन्छ यो पनि काहीँ सुध्रिने समय हो र हल्का बिग्रिने समय पो हो त नट डाडी भन् त तैँले सुरु चाहिँ कहाँबाट गरिस् नढाँटी भनौँ तिमीहरूलाई त्यो हाम्रो सोसाइटी चर्च छ नि आम्मामा थै त्यो बुढीलाई पनि तँलाई त पापै लाग्छ यार पहिला कुरा त सुन त्यो म्यामकोमा ट्युसन पढ्न जाँदा म्यामको बहिनीसँग भेट भयो अनि म्याम नभएको बेला यसलाई त आफ्नो दिदी बहिनी पनि चिनाउनु दिन्न सालोले के गर्छ पट्याइहाल्छ जिक्की हो जिक्की चस्मा खोलेर मुसुक्क हाँस्थेपछि एक्सक्युज मी यो बर्गाची कताबाट जान्छ बर्गाची चस्मा खोलेर मुसुक्क हाँसेपछि यताबाट जाँदा पनि हुन्छ त्यताबाट जाँदा पनि हुन्छ जताबाट गए पनि पुग्न त त्यही ठाउँ नै हो त्यही हो हल्का यो चाँडो होला होइन हतार छ भने यो बाटो नत्र यो बाटो मलाई अलिक हतार छ म यही बाटोबाट जान्छु थ्याङ्क यू बाई खोइ त चस्मा खोलेर मुसुक्क हाँस्दा पनि केही भएन जिक्कीलाई कहिले पनि अन्डर एस्टिमेट नगर पछाडि हेर सुन्नुहोस् न म अलिक कन्फ्युज भएँ कि बरु हजुरले मलाई त्यहाँसम्म छोडिदिनुहोस् न है हतार छ भने यो बाटो नत्र बिस्तारै जाने भए यो बाटो मलाई अलिक हतार छैन बरु तपाईँलाई ढिलो हुन्छ कि छैन
आमा हजुरहरूको बिहा कसरी भएको थियो? किन सोधेको? स्कुलमा बिहेको बारेमा लेखेर आउनु भनेको छ। ओह बाबालाई सोध न, पछि पछि लागेर आउने उहाँ नै हो। म पछि लागे कि तिमी? म त मुखले मात्रै बोल्थे, तिमी त आँखाले बोल्थे। मैले हजुरहरूले भनेको कुरै बुझ्दिनँ क्या। दादा हिजो कहाँ गएको थियो? साथीहरूसँग थिएँ। साथीहरूसँग मात्रै बस्ने कि काम पनि गर्ने? अब एक्टिङ क्लास गइरहेको छु त। आई वन्ट बी एन एक्टर। टाइम त लागिहाल्छ नि। अरू काम जस्तो हो र? आज इन्टरभ्यू, भोलिदेखि काम। म केही जान्दिनँ। मैले साथीसँग कुरा गरिरहेको छु, भोलिदेखि खुरुको काममा जाने, नत्र पकेट पनि आउट अनि घरबाट पनि आउट। ड्याड म केही जान्दिनँ भोलिदेखि। मम ड्याडलाई सम्झाउनु। म सक्दिनँ। यसो गर न, 2-4 दिन गए जस्तो गर, बाबा पनि खुसी हुन्न। You are your best mom. आयो हाम्रो हिरो दिल कुमार। सरी सर, बाटोमा बाइक बिग्रेको थियो। यो त पुरानो भयो नि, अलिक नयाँ बहाना बनाउनु पर्यो नि। थाहा होला नि, ढिलो आउनेको सजाय। थाहा छ सर। ओए, यसपालि हाम्रो एक्टिङ क्लासमा क्या च्वाक आएको छ नि। एक्टिङ क्लासमा कोही राम्री आउँदैन। यो मदनले मुनाकोले पाउने हो। तर यसपालि क्या दामी छ क्या। झुट नबोल। पहिलाको वर्ष पनि सीता हेरेर हनुमान भएको। जिकी तिमी यसपालि राम है? म हनुमान बन्दा हुँदैन गुरुबा? ढिलो पनि आउने, भनेको पनि नमान्ने। थाहा होला नि, भनेको नमान्नेको सजाय। हस् गुरुबा, म राम बन्छु। तर सीता चाहिँ खोइ? लाना लाना लाना। सर ऊ त अघि बिरामी भएर घर गइसक्यो। पहिलो दिनै बिरामी? त्यसो भए तिमी नै आऊ न त आजलाई सीता। हस्। Excuse me, हेलो, यहाँको म्यानेजर कहाँ छ? भित्र हुनुहुन्छ? यहाँको म्यानेजर को हो? I am a manager. नमस्ते सर। नमस्ते। मेरो काम के होला? म जागिरको लागि आएको। जागिर? जागिर छैन। त्यसो भए म जाउँ? म जिक्की। तपाईँलाई कसैले के भन्यो कि? जिक्की? ओहो, अस्तिदेखि आउँछ आउँछ भन्दै थियो, बल्ल आइपुग्नु भयो। ल, यो टेबल अनि यो फाइल दिनुहोस्। हस्, म फाइल हेर्छु। उफ,
यस्तो ठाउँमा दिन कसरी बिताउनु हौ? एउटा कफी? हेलो, नमस्कार। तपाईँलाई रातो रङ चाहियो कि निलो? मलाई मनपर्ने कलर यहाँ छैन जस्तो छ। तपाईँ भन्नुहोस् मात्र न, म कलर चेन्ज गरिदिइहाल्छु नि। Good morning, ma'am. म्याम, ओ मेरो श्रीमती, यहाँको एकाउन्टेन्ट। यति राम्री मान्छेले पनि काहीँ काम गर्छ र? यति साह्रो राम्री पनि छैन है। म हरिसरमा पुगेर आउँछु है। सर हजुर जानु भएन? चाबी बिर्सेछु। अनि मेम खोइ? म्याम भित्र हुनुहुन्छ। ल राम त ढिलाएर भुइँ पुस्दैछ। रावण र सीताको प्र्याक्टिस सुरु गरौँ। लाना, मुकेश। अलिक बोल्ड आउनु पर्यो नि। सर, म ट्राई गरौँ? तिमी लाउ न त। मुकेश, उसले कसरी गर्छ हेर है। यस। जी की डायलग भन्नु पर्दैन? सरी सर, म गर्छु। यो भिक्सुलाई हल्का भोक लागेको छ, के खानु दिन्छौ कि? यो त रोमान्स भयो नि।
रावण सीता बीच अपहरण हुनु पर्यो हे तेरिका आज लु भयो पुग्यो बन्द बल्ल हेरेको लागि यो क्लासमा हिरोइन आइपुग्यो। यसपालि चाहिँ राम पक्का। हिजो भन्दा त पत्ताको थिइनस् त नि। राम्ररी बुझाउनु पर्छ नि। ल एकछिन है म आइहालेँ। हेलो दिस इज जिकी। Lana here. See you. के हो चस्मा खोलेर हेर्दा नि भाल्लै दिन त नि। आज दिएन तर भोलि चाहिँ पक्का। Namaste. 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 नमस्ते। बडो अचम्म म भन्दा नि छिटो ठिक छ ठिक ल आज तिमीले वार्मअप गराउने है जिकी आजलाई भयो वार्मअप एक्टिङ क्लास सुरु गर्ने बिमस आशा यता हो तिमीहरू तिमीहरूको थिम छ भ्यालेन्टाइन्स डे ओके ल सुरु गर संसारको सारा खुसी एकतिर अनि तिमी एकतिर मलाई सारा खुसी हैन बस दुःखमा पनि तिम्रो साथ चाहिन्छ अनि यो संसार नै रहेन भने यो संसारै रहेन भने हाम्रो माया रहिरहन्छ। I love you. आई लभ यु। अब लाना तिमी आऊ हस् अनि सर म गर्छु। तिमी लाऊ न त तिमी पनि तिमीहरूको थिम छ भाइटिका ल सुरु गर सर मलाई अब्बर सुहायो गइहाल्छु नि। हुँदैन पहिला सक्ने अनि मात्रै ओके स्टार्ट Die. Hi. Hi. Okay, see you.
तल चोकमा मिठो कफी पाउँछ। मसँग समय छ। आई एम फ्री। सरी, मेरो काम छ। घाम पनि छ, छाता नि देख्दिन म। मौसमको केही भर्नी छैन, पानी पर्न नि सक्छ। सँगै जाउँ, आऊ। मलाई ठिक छ र मसँग नि पानीको लागि छाता पनि छ। मसँग घुम्न यहाँको छोरीहरू मरि हत्ते गर्छ र तिमी चाहिँ? अलिक धेरै भयो कि, र म कुनै छौरी होइन। आफ्नो बाटो लाग्नुहोस्। अरे रिस पनि? जति कडा बोली हुन्छ त्यति नरम मन हुन्छ भन्ने सुनेको थिएँ। चिकी! ओए! खै अलिक बिस्तारै बिस्तारै गर न। केटा मान्छे भएर यति पनि सहन सक्दैनौ? सहन सक्दिनँ। तानेको चाहिँ किन? नतानेको भए लड्ने नि थिएन। नतानेको भए अहिले तिमी सिधै माथि। सरापेको यस्तो ह्यान्डसम मान्छेलाई मलाई के भइहाल्यो भाइ? यत्रो केटीहरूलाई कसले हेर्थ्यो? त्यो सबै केटीहरू अर्कै बाटो लागिसक्थे। त्यही पनि कोही त होला नि त मेरो लागि रुने। बाइ द वे थ्याङ्क्स साथी। मेरो हाउडे साथी छैन र म बनाउँदिन पनि। हाउडे? यु मिन म हाउडे? होइन, मैले तिमीलाई कहाँ हाउडे भनेर? त्यसो भए फ्रेन्ड्स? भने त म हाउडेलाई साथी बनाउँदिन भने। वाट इज दिस? एम आई हाउडे? ओके सरी, अबदेखि कहिले सताउँदिन। अब त फ्रेन्ड्स। र म कुनै छौरी पनि होइन, तिम्रो अरू केटीहरू जस्तो। ओके डन, अब त हुन्छ। फ्रेन्ड। फ्रेन्ड्स। यस। ओ माई गॉड, यस। ओ यस यस। ए बल्ल आइपुग्यौ तिमी? खै के गर्दा गर्दा ढिलो भयो। अनि ज्वाइँ खोइ त? ए ज्वाइँ यतै भित्र हुनुहुन्छ। अनि बर्थडे बोय चाहिँ खोइ? ओए सरिताको फोन आयो ओए। काट। काटिदिनु।
ओ स्मृतिको फोन आयो है। बिजी छु भन्दै। जी कि बिजी छ? होइन यसलाई के भयो? सन्चै त छस् नि? मान्छेलाई पनि के हुन्छ हुन्छ। कहिले पिरो, कहिले अमिलो, कहिले तितो। बाबा यो गाडी किन पेट्रोलले मात्रै चलेको, पानीले किन नचलेको? थाहा छैन मलाई, यो पनि के सोच्छ। त्यही त, यो पनि के सोच्छ के पानीले चलाइमा मेरो यो गाडी पनि पानीले चल्छ कि भनेर। मम, घर कतिखेर जाने? रात परिसक्यो। कहाँ घर जाने? आज कतै नजाने, अब भोलि मात्र घर जाने। भोलि फेरि मेरो एक्टिङ क्लास चलिरहेको छ, मलाई जानुपर्छ। अब भोलि क्लास नगए हुन्न, तिमीलाई यहाँदेखि जान पनि टाढो पर्छ। ओइ लानाको फ्रेन्ड रिक्वेस्ट आयो है। डिट हान्दे लानाको। हेलो के भयो यसलाई फेरि? के भएको छैन त सुत। ओइ उठ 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 न। बोलाई सिक्या हो? क्लास जाने बेला भएन? कति बजे छ तँलाई थाहा छ? 6। क्लास कति बजेदेखि हो थाहा छ? 8। अनि किन यति छिटो? आज हतार छ, छिटो गर्न। हेर त योबाट चाँदी गर, म लानालाई लिएर आउँछु। ए एका बिहान बिहानै किन उठेको भनेको त लानालाई लिन पो? तँसो साथी त कसैको नहोस् हौ। नरिसान है, आज मात्र हो। आज मात्र बेसिस? कतिचोटि बाटोमा छोडेको छस्? ल आज अन्तिम पल्ट है। स्कुटीको पछाडि कोही पनि छैन त? भुत्ला लिएर आइस क्या हो?
आज हामी रावण र सीताको प्र्याक्टिस सुरु गर्छौँ। लाना मुकेश। मुकेश आएन सर। मुकेश आएन, ठिकै छ, तिमी नै आऊ न त। सर म गर्छु। अस्ति भएन, आज राम्रो गर्छु। तिमी त राम हो नि त नि। आजको लागि रावण नै बन्नु मन लागेको छ। तपाईलाई निराश पार्दिन। ठिकै छ, आऊ न त। ल सुरु गर। हे ऋषिमुनि, मलाई माफ गरिदिनुहोस्। म यो लक्ष्मण रेखा पार गरेर आउन सक्दिनँ। यो त लक्ष्मण रेखा होइन, यो त सामाजिक रेखा हो र म यो सामाजिक रेखा तोड्न चाहन्छु। आज म विवश थिएँ। माथिबाट ईश्वरले हेरिरहनु भएको थियो। मूर्ख बालिके, त्यसो भए मलाई किन निमन्त्रणा देऊ तिमीले? मैले आफ्नो साथीको मन रुवाएर यता आएको थिएँ। तपाईँ अर्को दिन आउनुहोस्। नाइ, हुन सक्दैन। तिमीले बोल्दा बोल्दै लक्ष्मण रेखा पार गरिसक्यौ। अब किडन्याप। यो के भइरहेछ? काट काट काट। यदि तिम्रो आमाले माथिबाट हेरिराख्नु भएको भए हाई आन्ट म लानालाई लिन आएको भन्थे। अनि त्यसपछि मेरो एक्टिङ क्लास बन्द। ओके सरी, यु विन। अनि भन, यो ठाउँ तिमीलाई कस्तो लाग्यो? साँच्ची भन्नुपर्दा यो ठाउँको बारेमा मलाई त्यति थाहा नै छैन। म कहिले यहाँ बसेको पनि त छैन। काठमाडौँमै स्कुलिङ, कलेज, सो त्यसो भए यहाँ कसरी? 6 रिजन, कुनै दिन सेयर गरौँला। अहिले भन्दा चाहिँ के हुन्छ? कुनै दिन सेयर गरौँला। इट्स ओके। अनि के खाने? म केही नखाने। कहिले केही खाँदैनौ? सधैँ घरको कोठामा गर्छौ के? अब त लाइफ नै रुम जस्तो लाग्छ। दिन बितेको थाहा नै हुँदैन। अनि साथीहरू चाहिँ छैन? छ नि, मेरो रुमको बेड, ऐना, दराज ती छ। भन्नुपर्दा नि मेरो साथी कोही छैन। साथी छैन कि नबनाएको? खै, तिमीमा त्यस्तो के देखे? यु आर ओन्ली माई फ्रेन्ड। आई फिल सो लकी। हाई जिकी। के हो, झन ह्यान्डसम? Oh, new GF. She is beautiful. Don't forget to miss me. See you. See you. तिम्रो लाइफ कति रमाइलो छ है। त्यति रमाइलो पनि होइन, हल्का रमाइलो।
लाना आज मेरो बर्थडे। ओ ह्याप्पी बर्थडे। या होइन भरे पार्टीमा भन्ने। कहाँ? वाइब्समा यु हेभ टु कम। सरी मलाई घरबाट दिँदैन र म कहिले निस्केको पनि त छैन। नो यु हेभ टु कम। सरी। मेरो घरमा भन्न सक्छौ? सक्छु। ए लाना आइपुग्यौ तिमी? किन त्यहीँ बाहिर बसिरहेको? भित्र आऊ न। आऊ न। मम, ऊ चाहिँ मेरो एक्टिङ क्लासको साथी सुन्तली। नमस्ते आन्टी। नमस्ते। मलाई अलिक टन्सिल छ त्यसैले मेरो स्वर अलिक खस्रो छ। साथी तिम्रो? हजुर। भेरी गुड। अनि नानीको घर नि? मम, झन् टन्सिल छ के, धेरै बोल्नु सक्दैन। बरु आज उसको बर्थडे पार्टीमा इन्भाइट गरेको छ। जाऊ न त, कति बस्छ घरभित्रै। तर आफ्नो ख्याल राख्नु, चाँडै घर आउनु है। नाम त अलिक राम्रो राख्नुपर्छ नि, सुन्तली। तिम्रो मामुले पनि चाहनुहुन्छ कि तिमी बाहिर निस्क, तर तिमी आफै। मलाई डर लाग्छ कतै केही भइहाल्छ कि भनेर। केही हुँदैन, तिमी जस्तो छौ नि, हामी सबै पनि त्यस्तै हौ। सबैसँग रमाउनु सिक। म त्यही त गर्न सक्दिनँ। किन सक्दैनौ? कोसिस गरी हेर। होस्, यो विषयमा पछि कुरा गरौँला, अहिलेलाई जाउँ। तिमीलाई थ्याङ्क यू। मैले पो भन्नुपर्छ थ्याङ्क यू। यो थ्याङ्क यू मेरो लाइफमा नयाँ रङ भरिदिएकोमा। म आजको दिन नि कहिल्यै भुल्ने छुइनँ। म पनि आजको दिन कहिले भुल्ने छुइनँ। म त यसरी हिँडेको फर्स्ट टाइम हो। सो तर तिमी चाहिँ किन?
सायद अरू कोहीसँग हुँदा यति रमाइलो फिल भएन जति कि तिमीसँग हुँदा भयो। तिमीले यो लाइन कतिजनासँग सेयर गरिसक्यौ? मलाई गराङगुरुङदेखि एकदम धेरै डर लाग्छ। केटाकेटी भएर डराएको म छु त। औ शिट, पानी पर्यो। अब कहाँ जाने? ओइ What is this? यो हिजो तिमीले गरेको व्यवहारको बदला हो। मैले त तिमीलाई साथी मानेको थिएँ, तर तिमी भित्रको पशु कहिले नमर्ने रहेछ। मैले चाहेको भए नि पुलिस केस गर्न सक्थे, तर मैले त तिमीलाई साथी मानेको थिएँ। तर तिमी त दुश्मन बनाउन पनि लायक रहेन रहेछौ। अबदेखि मेरो बाटो नि कहिले नआउनु, बुझ्यौ? I love you. लाज लाग्दैन? म तिम्रो त्यो छौरी होइन जो तिमी सोच्छौ। पहिला आई लभ यू को अर्थ त बुझ। ओइ के भयो तँलाई? हे छोड दे। त्यसो जब छोरीहरू त तसँग कति हो कति। ऊ कुनै छौरी होइन।
जिकी के भयो जिकी? सरी सर, आई एम सो सरी। ल के भयो यसलाई? तँलाई के भयो? यदि त लानालाई साँचो माया गर्छु भने जा गएर भेट कुरा गर। मैले मात्रै माया गर्थेँ होला, त्यसैले उसलाई मेरो याद आएन। एकताल भेट कुरा गर, हिँड, म पनि जान्छु तसँग। तेरो यो हालत म हेर्न सक्दिनँ। कसलाई खोज्नु भएको? दिदी यहाँको मान्छे कहाँ जानुभयो होला? ए उहाँहरू त हुनुहुन्न नि, सबैजना काठमाडौँ जानु भएको छ। अब पुग्यो तँलाई जिन्दगीमा फर्स्ट टाइम आई वाज इन लभ। मैले त्यति बेला गरेको भुलको सजाय अहिले पाएँ। जिकी सो सरी यार, मैले तँलाई नि धेरै सताएको छु, तर प्लिज कहिले नछोडेर जा है। म तँलाई छोडेर जान्न। बरु म तेरो खुट्टा ढोक्छु, कहिले नजा है। जादिनँ म तँलाई छोडेर। जिकी सर तिमी यसो गर न, हरिसँग पुरा हो है छिटो। हस् सर। डाक्टर साहब, हजुर अहिले भर्खर गएको पेसेन्टलाई के भएको? कुन पेसेन्ट? लाना, तपाईँ को हो उहाँको? म उसको साथी तपाईँ जिकी? हो, म जिक्की हो। तपाईँले मेरो नाम कसरी थाहा पाउनुभयो? मलाई तिम्रो बारेमा लानाले सबै कुरा भनिसकेको छ जिकी। अब लानासँग 1 महिना मात्रै समय बाँकी छ। सी इज इन लास्ट स्टेज अफ ब्लड क्यान्सर।
लाना हेर त तिमीलाई भेट्न को आएको छ? तिमीहरू कुरा गर्दै गर, म जुस लिएर आउँछु है। मैले तिमीलाई त्यस दिन केही पनि गरिन। तिमी अचानक बेहोस भयो र म अतालिए। त्यसपछि मलाई थाहा छ त्यस दिन तिमीले केही गरेको थिएनौ। त्यसो भए किन? तिमीसँग त लामो जिन्दगी छ। म चाहन्छु तिमी सधैँ खुसी हुनु। मसँग त दुःख बाहेक के नै पो छ र तिमीलाई दिन। तर तिम्रो हरेक दुःखमा साथ दिनु नै मेरो सुख थियो। तिमीले यो किन बुझेनौ? तिमी पीडामा कति छटपटायो होला। पीडाले भन्दा पनि तिम्रो यादले सताउने गर्थ्यो। हेर कस्तो घटेको। घटेको छैन, बरु काम गरेर अलिक कालो भएको छु। तिमी सधैँ खुसी हुनु है। अबदेखि मलाई कहिले छोडेर नजाऊ। छाडेर जान त कहाँ मन छ र, तर बस योभन्दा धेरै म सुन्न सक्दिनँ। लाना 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 के भयो लाना तिमीलाई? लाना चिकी, मेरो एउटा इच्छा पुरा गर्न सक्छौ? म एकपल्ट आज धेरै दिनपछि हाम्रो क्लासमा खुसीको लहर छाएको छ। एउटा प्रेम कथा, एउटा सङ्घर्षको कथा, एउटा पौराणिक कथा र सत्य कथा। आजको प्रस्तुतिमा आउँदैछन् रामको भेषमा जिकी, सीताको भेषमा लाना।
चोखो मिठो माया सधैँ तिमीलाई मेरो न्यानो न्यानो साथ सबै तिमीलाई मेरो चोखो मिठो माया सधैँ तिमीलाई मेरो न्यानो न्यानो साथ सधैँ तिमीलाई थामिदेऊ हात थामिदेऊ साथ जिन्दगी भरिलाई हो जिन्दगी भरिलाई थामिदेऊ हात थामिदेऊ साथ जिन्दगी भरिलाई जिन्दगी भरिलाई अब फेरि गर्न नगर्ने यहाँ हेर हाँसेको चाहिँ होइन त्यो फेक अफ हो यो अझै फेक लामो अझै फेक अरे बुढी देखिसक्यो यार ल सर पछाडि हेर्नु न जानु पछाडि फर्किदियो एकचोटि हेलो